सो हेलो एन्ड नमस्ते सबैजनालाई, होप यु आर फाइन। आइसक्यो नयाँ भिडियो लिएर होइन। अब होटलतिर जान लागेको मरिजामको बाटो होइन। अब सँगसँगै मेरो साथमा छ मेरो भाइ बाटो यस्तो छ। बाटो कस्तो दामी आउँछ त्यो। सो हाम्रो ल्यापटप चाहिँ यहाँ अनबक्स हुँदैछ। कुन ल्यापटप भन्दा लेनोभोको लक 15 अनि 4050 ग्राफिक्स कार्ड 6GB हो ग्राफिक्स कार्ड। अनि त्यसपछि 24GB ऱ्याम छ, HX प्रोसेसर हो। यो अनबक्स हुँदैछ कति 2-3 दिन कति लाग्यो आउन। अनि अब यहाँ हेर्दैछु अन गऱ्यो। अब सेटअप गर्न त आउँदैन, त्यही पनि अब त्यहाँ गरिदिइहाल्नुहुन्छ, केही चिन्ता भएन। त्यो अनि अब एडिटिङ प्लस गेमहरू त खेल्नै पर्यो। गेमिङ ल्यापटप किनेपछि GTA 5 अनि RDR 2 खेल्नै पर्यो। अरू त खेल्दै गरौँला, केही छैन। सो हाम्रो पसल चाहिँ यहाँ ट्राफिक चोकमा छ। नाम चाहिँ माइक्रो के थियो कि, दुईवटा सप भएछ अङ्कलहरूको, एउटा यहाँ अनि एउटा अलि लेफ्ट साइडमा छ। दुईवटा सोरुम छ। सो यहाँ सुरुको स्क्रिन त दामी हो के अरे। त्यसपछि कस्तो हुन्छ, सेटअप गर्न टाइम लाग्छ, 3-4 घन्टै लाग्छ। त्यसपछि त आनन्दले भइहाल्छ बो। सो गाइज म ल्यापटप लिएर घर आइसकेँ होइन। लेनोभोको लक 15 RTX 4050 6GB ग्राफिक्स कार्ड अनि 24GB ऱ्याम छ अनि 100% sRGB भन्ने छ। त्यसले गर्दा के हुन्छ भन्दा कलर एकुरेसी चाहिँ 100% हुन्छ, त्यही भएर हो। अनि अरू पनि धेरै छ, अब गेमिङ ल्यापटप हो अरूभन्दा पनि। अनि मलाई एउटा सिक्न धेरै कुरा सिक्न छ क्या, त्यही भएर। अनि पछिलाई पनि ब्याचलरको लागि पनि चाहिन्छ, त्यही भएर अहिले किनेको। अनि धेरै काम छ अहिले त करेन्टली होइन भन्दा पनि। अहिले भर्खरै किनेको भन्दा नेटफ्लिक्स हेर्न टिभीमा झ्याउ हुन्छ, फोनमा सानो स्क्रिन, त्यही भएर किनेको। अनि स्पिड पनि, नेटको स्पिड पनि हुन त अब धेरैको भएर 5G छ होला, तर मैले यहाँ के गरेछु भन्दा 5G पनि मेरो ल्यास स्लो भयो क्या। त्यही भएर राउटर त ल्यास सेटअप गर्न बाँकी छ। यो वाइफाई 6 हो यो। सो गाइज अहिले यहाँ मसँग यो वाइफाई 6 भन्ने छ, लेटेस्ट हो यो नेपालमा। तर बाहिर चाहिँ वाइफाई 7सम्म आछ, मलाई थाहा छ। तर नेपालमा वाइफाई 6 इज लेटेस्ट। मेरो सर्भिस प्रोभाइडरले भन्छ होइन, त्यो एउटा मात्रै जोडेछ अरे। त्यो अरूको त थाहा भएन, अरू सर्भिस प्रोभाइडरहरूको थाहा भएन कसले जोडेछ। तर यहाँ एउटा मात्रै जोडेछ अरे, यो सेकेन्ड हो हाम्रो हो नि त। जोड्न मान्छे आउनु अझै बाँकी छ, त्यही कुरेर बसेको, सेटअप गर्नुपर्छ, त्यही भएर। अनि यो 5G भन्दा पनि फास्ट अरे क्या। 5G आजकल कमनै भयो क्या, जसको घर पनि 5G होइन, जसको घर पनि 5G। त्यही भएर वाइफाई 6 हाल्न लगाएको। यो यहाँ फेरि मैले फिल्मोराबाट युज गर्न लागिसकेँ। अहिले फिल्मोरा युज गर भने अहिले भिडियो किनेको भिडियो मस्त एडिट गर्न। यो भिडियो पनि हाल्छु, यस्तो छ, यो भिडियो पनि हाल्छु। मसँग किबोर्ड, यो पहिले किबोर्ड माउस पहिले थियो। अनि अहिले ल्यापटप र ल्यापटप स्ट्यान्ड लिएर आएको। यो हुँदैछ ल, रिभ्यू पनि हालौँला पछि। त्यो त केही भएन, अहिले यो भिडियो हेर्दै गर्नुहोस्, दामी भिडियो आउँछ। मेरो मन चल्यो भने, नत्र त आउन्न।